सर्वशक्तिमान परमेश्वरका वचनहरूको वाचन संग्रह। परमेश्वर स्वयं अद्वितीय 8। सबै थोकका लागि जीवनको स्रोत परमेश्वर नै हुनुहुन्छ। 2। परमेश्वरले मानव जातिको लागि तयार गर्नुहुने दैनिक भोजन र पेय पदार्थ। हामीले भर्खरै वातावरणको एक भागको बारेमा, विशेष गरी परमेश्वरले संसारको सृष्टि गर्नुहुँदा उहाँले तयार गर्नुभएको मानव अस्तित्वको निम्ति आवश्यक शर्तहरूको बारेमा सामान्य छलफल गर्यौं। हामीले 5 कुराहरू अर्थात् वातावरणका 5 तत्त्वहरूको बारेमा कुरा गर्यौं। हाम्रो अर्को विषय हरेक मानवको भौतिक जीवनसँग घनिष्ठ रूपले सम्बन्धित छ अनि यो कुरा उक्त जीवनसँग अझ प्रासङ्गिक छ र अघिल्ला 5 को तुलनामा यसले जीवनको लागि आवश्यक पर्ने अवस्थाहरूलाई अझै राम्ररी पूरा गर्छ। स्पष्ट रूपमा भन्नुपर्दा यो मानिसहरूले खाने खाना हो। परमेश्वरले मानिसको सृष्टि गर्नुभयो र उसलाई जीवनको निम्ति सुहाउँदो वातावरणमा राख्नुभयो। त्यसपछि मानिसलाई खाना र पानीको आवश्यकता पर्यो। मानिसलाई यसको आवश्यकता थियो अनि परमेश्वरले उसको निम्ति त्यसै अनुकूल तयारी गर्नुभयो। यसैले परमेश्वरको कामको हरेक चरण र उहाँले गर्ने हरेक कुरा बोलिने खोक्रा वचनहरू होइनन्, तर वास्तविक व्यावहारिक कदम हुन्। के खाना मानिसहरूको दैनिक जीवनको अपरिहार्य कुरा होइन र? के खाना हावाभन्दा महत्त्वपूर्ण कुरा हो? ती बराबर महत्त्वका छन्। ती दुवै कुरा मानव जातिको अस्तित्व र मानव जीवनको सुरक्षित निरन्तरताको निम्ति आवश्यक परिस्थिति र पदार्थहरू हुन्। कुन बढी महत्त्वपूर्ण छ, हावा कि पानी? तापक्रम कि खाना? तिनीहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्। मानिसहरूले ती मध्ये एउटालाई छान्न सक्दैनन्, किनकि तिनीहरू ती मध्ये कुनै एक बिना पनि रहन सक्दैनन्। यो वास्तविक र व्यावहारिक विषय हो। तैँले विभिन्न कुराहरू बीचमा छनौट गर्ने कुरा होइन। तँलाई थाहा छैन, तर परमेश्वरलाई थाहा छ। जब तैँले खाना देख्छस्, तँ सोध्छस्, म खाना बिना रहन सक्दिन। तर तँलाई सृष्टि गरिएपछि लगतै तँलाई खानाको आवश्यकता छ भन्ने तँलाई थाहा थियो त? तँलाई थाहा थिएन, तर परमेश्वरलाई थाहा थियो। जब तँ भोकाइस् र खानलाई रुखमा फल र जमिनमा अन्न देखिस्, तब मात्र तैँले आफूलाई खानाको आवश्यकता भएको महसुस गरिस्। जब तँलाई तिर्खा लाग्यो र तैँले मूलको पानी देखिस्, तब मात्र अर्थात् तैँले पिएपछि मात्र तँलाई पानी चाहिने रहेछ भन्ने महसुस गरिस्। परमेश्वरले मानव जातिको निम्ति पहिले नै पानी तयार पार्नु भएको थियो। कसैले दिनको 3 छाक वा 2 वा त्यसभन्दा बढी छाक खाओस् वा नखाओस्, तर संक्षिप्तमा भन्दा खाना मानवको दैनिक जीवनको लागि अपरिहार्य कुरा हो। यो मानव शरीरको सामान्य अस्तित्वलाई निरन्तर कायम गर्न आवश्यक पर्ने कुरा मध्ये एक हो। त्यसो भए खाना कहाँबाट आउँछ त? सर्वप्रथम त यो माटोबाट आउँछ। माटो परमेश्वरले मानव जातिको लागि पहिले नै तयार गर्नु भएको थियो र रुख र घाँसहरूको निम्ति मात्र नभएर यो धेरै किसिमका वनस्पतिहरूको अस्तित्वको निम्ति सुहाउँदो छ। परमेश्वरले मानव जातिको निम्ति सबै किसिमका अन्न
र अन्य विविध खानाका बिउहरू तयार पार्नुभयो र रोप्नको लागि उहाँले मानव जातिलाई सुहाउँदो माटो र जमिन दिनुभयो र यी कुराहरूबाट मानव जातिले खाना प्राप्त गर्छ। विभिन्न किसिमका खानाहरू के हुन् त? तिमीहरूलाई सायद यो कुरा पहिले नै थाहा छ। सर्वप्रथम धेरै किसिमका अन्नहरू छन्। अन्नका विभिन्न प्रकारहरू के हुन्? गहुँ, झुप्पे कोदो, लस्सादार कोदो, ठूलो कागुनो र अन्य प्रकारका भुस भएका अन्न। अनाज पनि विभिन्न प्रकारका हुन्छन्। दक्षिणदेखि उत्तरसम्म विभिन्न प्रजातिका हुन्छन्। जौ, गहुँ, उवा, फापर आदि इत्यादि। फरक फरक क्षेत्रहरू फरक फरक प्रजातिका निम्ति उचित हुन्छन्। धान पनि धेरै किसिमका हुन्छन्। दक्षिणमा यसका आफ्नै प्रजातिहरू हुन्छन् जुन दक्षिणका मानिसहरूलाई सुहाउने किसिमका लामा हुन्छन्, किनकि त्यहाँको मौसम न्यानो हुन्छ। अर्थात् त्यहाँका रैथाने मानिसहरूले इन्डिका धान जस्तै धेरै नटाँसिने प्रजातिहरू खानुपर्ने हुन्छ। तिनीहरूले टाँसिने किसिमका चामल खान सक्दैनन्, नत्र तिनीहरूले आफ्नो भोक गुमाउने छन् र त्यसलाई पचाउन सक्दैनन्। उत्तरका मानिसहरूले टाँसिने चामल खान्छन्, किनकि उत्तर सधैँ चिसो हुन्छ। त्यसैले त्यहाँका मानिसहरूले बढी टाँसिने कुराहरू खानुपर्छ। त्यस्तै गरी सिमीका पनि धेरै प्रजातिहरू छन् जुन जमिनमाथि फल्छन् र आलु, सुठुनी, पिँडालु र अन्य धेरै कन्दमूल तरकारीहरू चाहिँ जमिन मुनि फल्छन्। आलु उत्तरमा फल्छ। त्यहाँको आलु उच्च गुणस्तरको हुन्छ। मानिसहरूसँग खाने अन्न नहुँदा प्रमुख खानाको रूपमा आलुले तिनीहरूलाई दैनिक 3 छाक खाना उपलब्ध गराउँछ। आलुलाई सञ्चित खानाको रूपमा पनि प्रयोग गर्न सकिन्छ। सुठुनीको गुणस्तर आलुको भन्दा नराम्रो हुन्छ, तर त्यसलाई पनि दैनिक 3 छाक खाना टार्नको निम्ति प्रयोग गर्न सकिन्छ। अन्न पाउन कठिन हुँदा मानिसहरूले सुठुनी खाएर भोक मेटाउँछन्। दक्षिणका मानिसहरूले अक्सर पिँडालु खान्छन् र यसलाई पनि यसरी नै प्रयोग गर्न सकिन्छ र यसले पनि प्रमुख भोजनको काम गर्छ। विभिन्न किसिमका फरक फरक बालीहरू यिनै हुन् जुन मानिसहरूका दैनिक खानपानका आवश्यक भाग हुन्। मानिसहरूले चौचौ, बफाएका रोटी, भात र चामलका चौचौ बनाउन विभिन्न किसिमका अन्नहरूको प्रयोग गर्छन्। परमेश्वरले मानव जातिको निम्ति प्रशस्त मात्रामा यी विभिन्न किसिमका अन्नहरू दिनु भएको छ। यति धेरै प्रजातिहरू किन छन् भन्ने कुरा परमेश्वरको इच्छाको कुरा हो। ती उत्तर, दक्षिण, पूर्व र पश्चिमका फरक फरक माटो र मौसममा उम्रनको निम्ति उपयुक्त छन्, जबकि तिनका विभिन्न बनावट र तिनमा निहित विभिन्न तत्त्वहरू मानव शरीरका विभिन्न बनावट र त्यसमा निहित विभिन्न तत्त्वहरूसँग मेल खान्छन्। यी अन्नहरू खाएर मात्र मानिसहरूले आफ्नो शरीरको निम्ति आवश्यक विभिन्न पोषक तत्त्व र पदार्थहरूलाई कायम गर्न सक्छन्। उत्तरी खाना र दक्षिणी खाना फरक छन्, तर तिनमा भिन्नता भन्दा पनि समानता ज्यादा छन्। दुवैले मानव शरीरका नियमित आवश्यकता तृप्त गर्न सक्छन् र यसको सामान्य अस्तित्वलाई टेवा पुर्याउँछन्। यसैले हरेक क्षेत्रमा प्रशस्त प्रजातिहरूको उत्पादन हुन्छ, किनकि मानवको भौतिक शरीरलाई ती फरक फरक खानाहरूले आपूर्ति गर्ने कुराहरूको आवश्यकता हुन्छ। शरीरको सामान्य अस्तित्वको निम्ति तिनलाई माटोमा उम्रिएका विभिन्न खानाहरूको आपूर्ति आवश्यक पर्छ, ताकि तिनीहरूले सामान्य मानव जीवन बाँच्न सकुन्।
छोटकरीमा परमेश्वर मानव जातिप्रति अत्यन्तै विचारशील हुनुभएको छ। मानिसहरूलाई परमेश्वरले दिनुभएका विभिन्न खानाहरू विविधताविहीन छैनन्। यसको विपरीत तिनीहरू अत्यन्तै व्यापक छन्। यदि मानिसहरूले अनाज खान चाहे भने तिनीहरूले अनाज खान सक्छन्। केही मानिसहरू गहुँ भन्दा धान मन पराउँछन् र गहुँ मन नपराएको कारण तिनीहरूले धान खान सक्छन्। लामा र छोटा दाना भएका लगायत धान धेरै प्रकारका हुन्छन् अनि हरेक प्रकारका धानले मानिसको भोक मेटाउन सक्छन्। यसैले यदि मानिसहरूले यी अन्नहरू खाए भने तिनीहरूले आफ्नो खानालाई अनावश्यक रूपमा छनौट नगरेसम्म तिनीहरूलाई पोषक तत्त्वको अभाव हुँदैन र तिनीहरू नमरेसम्म स्वस्थ भएर बाँच्छन् भन्ने सुनिश्चितता हुन्छ। परमेश्वरले मानव जातिलाई खाना उपलब्ध गराउनु हुँदा उहाँको मनमा यही विचार थियो। मानव शरीर यी कुराहरू बिना रहन सक्दैन। के यो वास्तविकता होइन र? यी त मानिस आफैले समाधान गर्न नसक्ने व्यावहारिक समस्याहरू हुन्। तर ती समस्याहरूको लागि परमेश्वर तयार हुनुहुन्थ्यो। उहाँले ती समस्याहरूको बारेमा पहिले नै सोच्नुभयो र मानव जातिको निम्ति तयारीहरू गर्नुभयो। तर परमेश्वरले मानव जातिलाई यति मात्रै दिनु भएन। उहाँले मानव जातिलाई साग सब्जीहरू पनि दिनुभयो। भातसँग यदि तैँले अरू केही पनि खाइनस् भने तैँले पर्याप्त पोषक तत्त्वहरू नपाउन सक्छस्। अर्कोतिर तैँले आफ्नो खानासँग खानको लागि केही साग सब्जी पकाइस् वा सलाद मिसाइस् भने तरकारीमा भएका भिटामिनहरू र तिनका विभिन्न तत्त्वहरू र अन्य पोषक तत्त्वहरूले तेरो शरीरको आवश्यकतालाई प्राकृतिक रूपमा तृप्त गर्छन्। अनि मानिसहरूले खाना खाइसकेपछि अर्को खाना खानुभन्दा पहिले केही फलफुल पनि खान सक्छन्, सक्दैनन् र? कहिलेकाहीँ मानिसहरूलाई अझ बढी तरल पदार्थहरू वा अन्य पोषक तत्त्वहरू वा अन्य स्वादहरूको आवश्यकता पर्दछ र यी आवश्यकता पूरा गर्नको लागि फलफुल वा तरकारीहरू छन्। उत्तर, दक्षिण, पूर्व र पश्चिममा माटो र मौसमहरू फरक फरक हुने हुनाले तिनीहरूले विभिन्न प्रजातिका तरकारी र फलफुलहरू उत्पादन गर्छन्। दक्षिणको मौसम अत्याधिक तातो हुने हुनाले त्यहाँ पाइने धेरै जसो फलफुल र तरकारीहरू चिसो पार्ने किसिमका हुन्छन् र तिनलाई खाएपछि तिनले मानव शरीरमा चिसो र तातोको सन्तुलन ल्याउन सक्छन्। तुलनात्मक रूपमा उत्तरमा कम प्रजातिका तरकारी र फलफुलहरू पाइन्छन्, तथापि स्थानीय मानिसहरूले उपभोग गर्नको निम्ति यी पर्याप्त हुन्छन्। तैपनि हालका वर्षहरूमा समाजमा भएका विकासहरू र तथाकथित सामाजिक प्रगतिका साथै उत्तर, दक्षिण, पूर्व र पश्चिमलाई जोड्ने सञ्चार र यातायातको कारण उत्तरका मानिसहरूले केही दक्षिणी फलफुल र तरकारीहरू वा दक्षिणका क्षेत्रीय उत्पादनहरू खान सकेका छन् र तिनीहरू वर्षका सबै 4 ऋतुमा त्यसो गर्न सक्छन्। यसले मानिसहरूका भोक र भौतिक चाहनाहरूलाई तृप्त पार्न सक्षम भए तापनि यसले थाहै नपाई तिनीहरूको शरीरमा विभिन्न हदसम्म हानि पुर्याउँछ। यस्तो किन हुन्छ भने मानव जातिका लागि परमेश्वरले तयार पार्नु भएका खानेकुराहरूमा दक्षिणका मानिसहरूले खानुपर्ने खाना, फलफुल र तरकारीहरू पनि छन् र उत्तरका मानिसहरूले खानुपर्ने भनी तयार पारिएका खाना, फलफुल र तरकारीहरू पनि छन्। भन्नुको तात्पर्य
यदि तँ दक्षिणमा जन्मेको होस् भने तैँले दक्षिणका खानेकुरा खानु उचित हुन्छ। दक्षिणको मौसम फरक भएको हुनाले परमेश्वरले विशेष रूपले यी खाना, फलफूल र तरकारीहरू तयार पार्नु भएको छ। उत्तरका मानिसका शरीरका निम्ति आवश्यक पर्ने खाना उत्तरमै पाइन्छ। तथापि मानिसहरूको भोक खञ्चुवा प्रवृत्तिको छ। थाहै नपाई तिनीहरूले आफैलाई नयाँ सामाजिक चलनको छालमा बगाउँछन् र अचेतन रूपमै यी नियमहरूको उल्लङ्घन गर्छन्। मानिसहरूले आफ्नो जीवन विगतमा भन्दा असल भएको महसुस गरे तापनि यस किसिमको सामाजिक प्रगतिले धेरै भन्दा धेरै मानिसहरूको शरीरमा थाहै नपाई भित्रभित्रै हानि पुर्याइरहेको हुन्छ। परमेश्वर यस्तो देख्न चाहनुहुन्न र उहाँले मानव जातिलाई यी खाना, फलफूल र तरकारीहरू उपलब्ध गराउनु हुँदा उहाँसँग यस्तो उद्देश्य थिएन। मानव आफैले परमेश्वरका व्यवस्थाहरू उल्लङ्घन गरेर वर्तमान अवस्था सृजना गरेका हुन्। यी सबैका अतिरिक्त परमेश्वरले मानव जातिको लागि उपलब्ध गराउनु भएको प्रशस्तता वास्तवमै प्रचुर मात्रामा छ र हरेक ठाउँको आफ्नै स्थानीय उत्पादन छ। उदाहरणको निम्ति केही ठाउँमा रातो खजुर प्रशस्त हुन्छ, अरू ठाउँमा प्रशस्त ओखर हुन्छ र अझै अरू ठाउँमा बदाम वा यस्तै अन्य विभिन्न किसिमका फलहरू प्रशस्त हुन्छन्। यी सबै भौतिक कुराहरूले मानव शरीरलाई चाहिने पोषक तत्त्वहरू प्रदान गर्छन्, तर परमेश्वरले मानव जातिलाई ठिक परिमाण र ठिक समयमा वर्षको ऋतु अनुसार यी कुराहरूको आपूर्ति गर्नुहुन्छ। मानव जातिले भौतिक आनन्दको लालच गर्छ र ऊ खञ्चुवा छ, जसले गर्दा परमेश्वरले मानव जातिको सृष्टि गर्नुहुँदा स्थापित गर्नुभएका मानव वृद्धिका प्राकृतिक नियमहरूलाई उसले सहजै भङ्ग गर्न र नोक्सानी पुर्याउन सक्छ। उदाहरणको रूपमा चेरीलाई लियौं। ती जुन महिनातिर पाक्छन्। सामान्य परिस्थितिमा अगस्त महिनासम्ममा चेरीहरू केही पनि बाँकी रहँदैनन्। तिनलाई 2 महिना मात्र ताजा राख्न सकिन्छ, तर वैज्ञानिक प्रविधिहरूको प्रयोग गरेर अहिले मानिसहरूले त्यस अवधिलाई 12 महिनासम्म, चेरीको अर्को मौसमसम्म पनि लम्ब्याउन सक्षम छन्। यसको अर्थ यही हो कि वर्षभरि चेरीहरू पाइन्छन्। के यो घटना सामान्य हो र? होइन। त्यसो भए चेरी खाने सबैभन्दा राम्रो समय कुन हो त? त्यो जुनदेखि अगस्तसम्मको अवधि हो। यो समय काटेपछि तिनलाई जति ताजा राखे पनि तिनको स्वाद उस्तै हुँदैन, न त मानव शरीरलाई आवश्यक पर्ने कुरा नै तिनले दिन्छन्। मिति सकिएपछि तैँले जुनसुकै रसायन हाले तापनि प्राकृतिक रूपमा फलदाको अवस्थामा तिनमा पाइने सबै गुण हाल्न सक्ने छैनस्। यसका अतिरिक्त मानवमा ती रसायनले गर्ने हानिलाई जति नै प्रयास गरे तापनि कसैले पनि समाधान वा परिवर्तन गर्न सक्दैन। त्यसो भए वर्तमान बजार अर्थव्यवस्थाले मानिसहरूमा के ल्याउँछ त? मानिसहरूको जीवन अझ राम्रो भए जस्तो देखिन्छ। एक क्षेत्रदेखि अर्को क्षेत्रसम्मको यातायात धेरै सुविधाजनक भएको छ र मानिसहरूले 4 ऋतु मध्ये कुनै पनि समयमा सबै किसिमका फलफूलहरू खान सक्छन्। उत्तरका मानिसहरू नियमित रूपमा दक्षिणका केराहरू, क्षेत्रीय व्यञ्जनहरू, फलफूल वा अन्य खानाहरू खान सक्छन्। तर परमेश्वरले मानव जातिलाई दिन चाहनु भएको जीवन यो होइन। यस प्रकारको बजार अर्थव्यवस्थाले मानिसहरूको जीवनमा केही फाइदा ल्याउन त सक्ला, तर यसले
हानि पनि ल्याउँछ। बजारमा प्रशस्त पाइने भएको कारण धेरै मानिसहरूले मैले मुखमा के हालिरहेको छु भन्ने कुरा नै नसोची खान्छन्। यो व्यवहारले प्रकृतिको नियमहरूलाई उल्लङ्घन गर्छ र यो मानिसहरूको स्वास्थ्यको लागि हानिकारक हुन्छ। यसैले बजार अर्थव्यवस्थाले मानिसहरूमा साँचो खुसी ल्याउन सक्दैन। तिमीहरू आफै हेर, के बजारमा अंगुर चारै ऋतुमा बेचिन्न र? वास्तवमा अंगुरहरू टिपेपछि धेरै छोटो समयको निम्ति मात्र ताजा रहन्छन्। यदि तैँले त्यसलाई अर्को वर्षको जुनसम्म राखिस् भने त्यसलाई अझ पनि अंगुर नै भनिन्छ र? कि त्यसलाई फोहोर भन्दा राम्रो होला? त्यसमा ताजा अंगुरका तत्त्वहरूको अभाव हुने मात्र नभएर त्यसमा धेरै रसायनहरू पनि मिसिएका हुन्छन्। एक वर्षपछि त्यो ताजा रहँदैन र त्यसमा भएका पोषक तत्त्वहरू पहिले नै गइसकेका हुन्छन्। जब मानिसहरूले अंगुर खान्छन् तिनीहरूले यस्तो महसुस गर्छन्, हामी कति भाग्यमानी। 30 वर्ष अगाडि के हामीले यस मौसममा अंगुर खान पाउँथ्यौं त? चाहेर पनि खान पाउँदैनथ्यौं। अहिले जीवन धेरै राम्रो भएको छ। के यो वास्तवमै सुख हो त? यदि तँ इच्छुक छस् भने तैँले रसायनद्वारा संरक्षण गरिएको अंगुरको बारेमा अनुसन्धान गरेर ती केले बनेका रहेछन् र ती तत्त्वहरू मानवको लागि हितकर छन् कि छैनन् भनेर हेर्न सक्छस्। व्यवस्थाको युगमा जब इस्राएलीहरूले मिस्र छाडेर यात्रा गरिरहेका थिए, परमेश्वरले तिनीहरूलाई बट्टाई र मन्ना दिनुभयो। तर के परमेश्वरले तिनीहरूलाई खानाको संरक्षण गर्ने अनुमति दिनुभयो त? तिनीहरूमध्ये केही अदूरदर्शी थिए र अर्को दिन पाइन्न भनी डराएर तिनीहरूले पछिको लागि केही छुट्याएर राखे। त्यसपछि के भयो? अर्को दिन त्यो कुहिएको थियो। परमेश्वरले तँलाई केही मात्रामा साँचेर राख्न दिनुहुन्न, किनकि तँ भोको हुने छैनस् भन्ने सुनिश्चितता दिने गरी उहाँले तयारीहरू गर्नुभएको हुन्छ। तर मानव जातिमा त्यो आत्मविश्वास छैन। न त तिनीहरूसँग परमेश्वरप्रति साँचो विश्वास नै छ। तिनीहरूले सधैँ आफैलाई आफ्नो तजबिजमा केही हेरफेर गर्ने स्वतन्त्रता दिन चाहन्छन् र मानव जातिको निम्ति तयारीहरू गर्दा परमेश्वरले गर्नुभएको सारा वास्ता र ध्यानलाई तिनीहरूले कहिल्यै पनि देख्न सक्दैनन्। तिनीहरूले यो कुरा महसुस गर्न सक्दैनन्। यसैले तिनीहरूले आफ्नो विश्वास पूर्ण रूपमा परमेश्वरमा राख्न सक्दैनन् अनि तिनीहरूले सधैँ यस्तो सोच्छन्, परमेश्वरका कार्यहरू भरोसा गर्न योग्य छैनन्। परमेश्वरले हामीलाई चाहिएको कुरा दिनुहुन्छ कि हुन्न, वा त्यो कहिले दिनुहुन्छ भन्ने कुरा कसलाई थाहा छ र? यदि म भोको भएँ र परमेश्वरले पोषण उपलब्ध गराउनु भएन भने म भोक्कै पर्दिन र? के मलाई पोषक तत्वको अभाव हुँदैन र? हेर त मानिसको आत्मविश्वास कति झिनो छ। अन्न, फलफूल, सागसब्जी र सबै किसिमका बदाम जस्ता खाने कुराहरू यी सबै शाकाहारी भोजनहरू हुन्। ती शाकाहारी भोजन भए तापनि तिनमा मानव शरीरका आवश्यकता पूरा गर्ने पर्याप्त पोषक तत्वहरू हुन्छन्। तापनि परमेश्वरले यसो भन्नु भएन, म मानव जातिलाई यी खानेकुराहरू मात्र दिन्छु, तिनीहरूले यी खानेकुराहरू मात्र खाउन्। परमेश्वर त्यहाँ रोकिनु भएन, तर मानव जातिको निम्ति धेरै थप स्वादिष्ट खानेकुराहरू तयार गर्ने कार्यमा लाग्नुभयो। यी खानेकुराहरू के हुन् त? ती तिमीहरूले खान र देख्न सक्ने विभिन्न किसिमका माछा र मासु हुन्।
उहाँले मानिसको निम्ति धेरै किसिमका माछा र मासु दुवै तयार पार्नुभयो। माछा पानीमा बस्छ र पानीमा बस्ने माछाको मासुको तत्व जमिनमा बस्ने जनावरहरूको भन्दा फरक हुन्छ र त्यसले मानिसलाई फरक पोषक तत्वहरू प्रदान गर्छ। माछामा मानव शरीरभित्र चिसो र तातो नियन्त्रण गर्ने गुणहरू पनि हुन्छ, जसले मानिसलाई ठूलो फाइदा दिन्छ। तर स्वादिष्ट खानेकुराहरू धेरै खानु हुँदैन। मैले पहिले नै भनिसके, परमेश्वरले मानव जातिलाई ठिक समयमा ठिक परिमाणमा खानेकुरा दिनुभएको छ, ताकि उहाँले प्रदान गर्नुभएका कुराहरूलाई मानिसहरूले सामान्य रूपमा र ऋतु र समय अनुसार उचित तवरले उपभोग गर्न सकुन्। अब पन्छी वर्गमा कस्ता किसिमका खानेकुराहरू समावेश छन् त? कुखुरा, बट्टाई, परेवा र यस्तै अन्य पन्छीहरू। धेरै मानिसहरूले हाँस र रजहाँस पनि खान्छन्। परमेश्वरले यी सबै किसिमका मासुहरू उपलब्ध गराउनु भएको भए तापनि व्यवस्थाको युगमा उहाँले आफ्ना चुनिएका मानिसहरूलाई निश्चित मापदण्डहरू दिनुभयो र तिनीहरूका आहारमा विशेष सीमाहरू तोक्नुभयो। आजभोलि यी सीमाहरू व्यक्तिगत स्वाद र व्यक्तिगत व्याख्यामा भर पर्छन्। यी विविध मासुहरूले मानव शरीरलाई विविध पोषक तत्वहरू प्रदान गर्छन्, प्रोटिन र फलामको आवश्यकता पूर्ति गर्छन्, रगतलाई समृद्ध बनाउँछन्, मांसपेशी र हाडहरूलाई बलिष्ठ बनाउँछन् र शरीरको शक्ति निर्माण गर्छन्। मानिसहरूले जसरी पकाएर खाए तापनि यी मासुहरूले तिनीहरूका खानाका स्वादलाई सुधार्छन् र तिनीहरूका खाने रुचि बढाउनुका साथै तिनीहरूका पेटलाई तृप्त पनि पार्छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा त यी खानाहरूले मानव शरीरलाई आवश्यक दैनिक पोषक तत्वहरू पूर्ति गर्छन्। परमेश्वरले मानव जातिको निम्ति खाना तयार गर्नुहुँदा यी कुराहरूमा ध्यान दिनुभयो। तरकारी र मासु, के यो प्रशस्त छैन र? तर मानव जातिको निम्ति सबै खानेकुरा उपलब्ध गराउनुको पछाडि परमेश्वरको उद्देश्य के छ भन्ने कुरा मानिसहरूले बुझ्नुपर्छ। के यो मानिसहरूलाई खानेकुरामा चाहिने भन्दा बढी लिप्त गराउनलाई थियो? मानिस यी भौतिक चाहनाहरू तृप्त गर्ने प्रयासमा अल्झियो भने के हुन्छ? के उसले चाहिने भन्दा बढी पोषण प्राप्त गर्दैन र? के अत्यन्तै धेरै पोषणले मानव शरीरलाई धेरै किसिमले सताउँदैन र? सताउँछ। यही कारणले गर्दा परमेश्वरले ठिक समयमा ठिक परिमाण दिनुहुन्छ र मानिसलाई मानिसहरूको आनन्दको निम्ति फरक फरक समय र ऋतुहरूमा फरक फरक किसिमका खानाहरू दिनुहुन्छ। उदाहरणको लागि धेरै गर्मी ग्रीष्म ऋतुपछि मानिसहरूको शरीरमा धेरै ताप र रोगजन्य सुक्खापन तथा आर्द्रता जम्मा हुन्छ। जब शरद ऋतु आउँछ, धेरै किसिमका फलफुलहरू पाक्छन् र जब मानिसहरूले ती फलफुलहरू खान्छन्, तिनीहरूको शरीरमा भएको आर्द्रता बाहिर निस्कन्छ। यस समयमा गाईबस्तु र भेडाहरू पनि बलिया भएका हुन्छन्। यसैले मानिसहरूले यस बेला पोषणको निम्ति धेरै मासु खानुपर्छ। विविध किसिमका मासु खाएर मानिसहरूको शरीरले हिउँदको जाडो सहन सहयोग पुर्याउने शक्ति र न्यानोपन प्राप्त गर्छ। फलस्वरूप तिनीहरू सुरक्षित र स्वस्थ रहेर हिउँद कटाउन सक्षम हुन्छन्। मानव जातिलाई के कुरा कहिले उपलब्ध गराउने
अनि उहाँले कहिले विभिन्न कुराहरूलाई वृद्धि गराउनुहुनेछ, फल फलाउनु हुनेछ र ती फललाई पकाउनु हुनेछ भन्ने कुरालाई परमेश्वरले अत्यन्तै वास्ता र सूक्ष्मताका साथ नियन्त्रण र समन्वय गर्नुहुन्छ। यो परमेश्वरले मानिसलाई दैनिक जीवनमा आवश्यक पर्ने खाना कसरी तयार गर्नुहुन्छ भन्ने वाक्यसँग सम्बन्धित छ। विभिन्न किसिमका खानाका अतिरिक्त परमेश्वरले पानीका स्रोतहरू पनि उपलब्ध गराउनु भएको छ। खाना खाएपछि मानिसहरूले पानी पनि पिउनु पर्छ। के फलफुल मात्रै पर्याप्त छ त? मानिसहरू फलफुलले मात्र बाँच्न सक्दैनन्। यसबाहेक केही मौसममा त फलफुल नै हुँदैन। यसैले मानव जातिको पानी सम्बन्धी समस्यालाई कसरी समाधान गर्न सकिन्छ त? जमिनमाथि र मुनि ताल, नदी र मूलहरू लगायतका पानीका धेरै स्रोतहरूको तयारी गरेर परमेश्वरले यसको समाधान गर्नुभएको छ। यी पानीका स्रोतहरू प्रदूषित नहुन्जेलसम्म र मानिसहरूले तिनलाई हेरफेर वा नष्ट नगरुन्जेलसम्म ती पिउन योग्य हुन्छन्। अर्को शब्दमा मानव जातिको भौतिक शरीरको जीवन धान्ने खानाका स्रोतहरूको सम्बन्धमा परमेश्वरले एकदमै स्पष्ट, अत्यन्तै सही र अत्यन्तै उचित तयारीहरू गर्नुभएको छ ताकि मानिसहरूको जीवन केही कुराको अभाव बिना सम्पन्न र भरपूर होस्। यो मानिसहरूले महसुस गर्न सक्ने र देख्न सक्ने कुरा हो। यसका अतिरिक्त परमेश्वरले सबै थोक माझ केही बोटबिरुवा, जनावर र विभिन्न किसिमका जडीबुटीहरूको सृष्टि गर्नुभयो जसले मानव शरीरका चोट वा बिमारीहरू निको पार्ने काम गर्छन्। उदाहरणको निम्ति कसैलाई आगोले पोल्यो वा दुर्घटनावश उसले आफैलाई तातो पानीले जलायो भने के गर्नुपर्छ? के तैँले जलेको भागलाई पानीले धुन सक्छस्? के तैँले त्यसलाई कुनै पुरानो कपडाले बाँध्न सक्छस्? यदि तैँले त्यसो गरिस् भने घाउमा पिप भरिन वा संक्रमण हुन सक्छ। उदाहरणको लागि यदि कसैलाई ज्वरो आयो वा चिसो लाग्यो, काम गर्दा चोट लाग्यो, गलत कुरा खाएर पेट खराब भयो, जीवनशैली वा भावनात्मक कुराहरूको कारण विकास हुने रक्तवाहिनी नलीसँग सम्बन्धित रोग, मनोविज्ञानसँग सम्बन्धित वा भित्री अङ्गहरूसँग सम्बन्धित रोगहरू लाग्यो, यदि यस्तो भयो भने तिनीहरूका रोगहरू निको पार्नका लागि त्यसै अनुरूपका वनस्पतिहरू छन्। रक्त सञ्चारमा सुधार गर्ने र दूषित कुरा हटाउने, पीडा कम गर्ने, रक्तस्राव रोक्ने, दुखाइ कम गर्ने, छालालाई निको पारेर सामान्य अवस्थामा फर्काउन र रक्त गतिहीनता हटाउने र शरीरबाट विषाक्त कुराहरू बाहिर निकाल्ने। छोटकरीमा भन्दा दैनिक जीवनमा यी वनस्पतिहरूका प्रयोगहरू छन्। मानिसहरूले तिनको प्रयोग गर्न सक्छन् र आवश्यक परेको बेला प्रयोग गर्न सकियोस् भनेर नै परमेश्वरले मानव शरीरको लागि यिनीहरू तयार गर्नुभएको हो। ती मध्ये कतिपयको बारेमा परमेश्वरले मानिसलाई संयोगवश पत्ता लगाउन दिनुभयो, जबकि बाँकी कुराहरूको बारेमा भने कि त परमेश्वरले छनौट गर्नुभएका मानिसहरूले पत्ता लगाए कि त उहाँले तारतम्य मिलाउनु भएका विशेष घटनाहरूको कारण आफै पत्ता लाग्यो। यी वनस्पतिहरू भेटिएपछि मानव जातिले तिनलाई पुस्ताहरूमा हस्तान्तरण गरे अनि धेरै मानिसहरूलाई तिनको बारेमा थाहा भयो। परमेश्वरले सृष्टि गर्नुभएका यी वनस्पतिहरूका मूल्य र अर्थ छन्।
सारांशमा यी सबै थोक परमेश्वरबाट आएका उहाँले मानव जातिको अस्तित्वको वातावरण तयार गर्ने क्रममा उहाँले तयार गर्नुभएका र रोप्नुभएका कुराहरू हुन्। तिनीहरू अत्यावश्यक छन्। के परमेश्वरका सोच विचार प्रक्रियाहरू मानव जातिका भन्दा विस्तृत छन्? जब त परमेश्वरले गर्नुभएका सबै थोक देख्छस्, के तैँले परमेश्वरको व्यावहारिक पक्षलाई अनुभूति गर्छस्? परमेश्वरले गुप्त रूपमा काम गर्नुहुन्छ। परमेश्वरले यी सबैको सृष्टि मानिस संसारमा आउनुभन्दा अगाडि नै उहाँले मानिसलाई सम्पर्क गर्नुभन्दा अगाडि नै गर्नुभयो। सबै कुरा मानव जातिलाई ध्यानमा राखेर मानिसको अस्तित्वको खातिर र तिनीहरूको अस्तित्वलाई सोचेर गरिएका थिए, ताकि मानव जाति तिनीहरूको निम्ति तयार पारिएको यस सम्पन्न र प्रचुर भौतिक संसारमा खुसी साथ खाना र वस्त्रको चिन्ता नगरी कुनै कुराको अभाव बिना बाँचोस्। यस्तो वातावरणमा मानव जाति निरन्तर प्रजनन गर्न र जिउन सक्छ। परमेश्वरका सबै ठूला र साना कार्यहरूमध्ये के त्यहाँ कुनै महत्व वा अर्थ नभएको कुनै कार्य छ? उहाँले गर्ने सबै कुराको महत्व वा अर्थ हुन्छ। हामी छलफललाई सामान्य विषयको साथमा सुरु गरौँ। मानिसले प्राय सोध्छन्, कुन पहिले उत्पत्ति भयो, कुखुरा वा अण्डा? कुखुरा। कुखुरा पहिले उत्पत्ति भएको हो, यसमा कुनै शङ्का छैन। किन कुखुराको पहिले उत्पत्ति भएको हो? किन पहिले अण्डाको उत्पत्ति हुन सकेन? के कुखुरा अण्डाबाट निस्किने होइन र? 21 दिनपछि चल्ला कोरलिन्छ र त्यसपछि त्यो कुखुराले अझै धेरै अण्डाहरू पार्छ र ती अण्डाहरूबाट थप कुखुराहरू निस्कन्छन्। त्यसैले कुखुरा र अण्डामा कुन पहिले उत्पत्ति भयो? तिमीहरूले पूर्ण निश्चयताका साथ कुखुरा भन्ने जवाफ दिन्छौ, तर किन तिमीहरूको यो जवाफ हुन्छ त? बाइबलले भन्छ कि परमेश्वरले चरा र जनावरहरूको सृष्टि गर्नुभयो। त्यसैले तिमीहरूको जवाफ बाइबलमा आधारित छ, तर म तिमीहरूको आफ्नै बुझाइको बारेमा कुरा गर्न चाहन्छु, ताकि म तिमीहरूसँग परमेश्वरका कार्यहरूको बारेमा कुनै व्यावहारिक ज्ञान छ कि भनी देख्न सकूं। अब के तिमीहरू आफ्नो जवाफमा ढुक्क छौ कि छैनौ? परमेश्वरले कुखुराको सृष्टि गर्नुभयो, त्यसपछि यसलाई प्रजननको क्षमता प्रदान गर्नुभयो, जसको अर्थ ओथारो बसी अण्डा कोरल्ने क्षमता हो। यो व्याख्या केही हदसम्म सही छ। कुखुराको पहिले उत्पत्ति भयो र त्यसपछि अण्डाको। यो निश्चित हो। यो विशेष रूपले गहन रहस्य होइन, तर संसारका मानिसहरूले तैपनि यसलाई गहन भएको विचार गर्छन् र यसलाई दार्शनिक सिद्धान्तहरूको साथमा सुल्झाउने प्रयास गर्छन्, जुन कहिल्यै पनि निष्कर्षमा पुग्दैन। यो कुरा मानिसहरूलाई परमेश्वरले आफूलाई सृष्टि गर्नुभएको हो भनी थाहा नभएको बेलाको जस्तै हो। तिनीहरूलाई यो आधारभूत सिद्धान्त थाहा छैन, न त तिनीहरूसँग अण्डा वा कुखुरामा कुन पहिले उत्पत्ति भएको भन्ने बारेमा स्पष्ट विचार नै छ। उनीहरूलाई कुन पहिले उत्पत्ति भएको हुनुपर्छ भन्ने कुरा थाहा छैन। त्यसैले उनीहरू कहिल्यै पनि जवाफ पत्ता लगाउन सक्षम हुँदैनन्। कुखुरा पहिले उत्पत्ति भएको कुरा काफी प्राकृतिक छ। यदि कुखुरा भन्दा पहिले नै त्यहाँ अण्डा भइदिएको भए त्यो असाधारण हुन्थ्यो। यो यति सरल कुरा हो, निश्चय नै कुखुराको पहिले उत्पत्ति भएको हो। यो उच्च ज्ञान आवश्यक पर्ने प्रश्न होइन। परमेश्वरले सबै कुराको सृष्टि गर्नुभयो
ताकि मानिसले यसको आनन्द उठाउन सकोस्। एक पटक कुखुरा अस्तित्वमा आएपछि अण्डाले प्रकृतिको मार्ग पालन गर्दछ। के यो सहज समाधान होइन त? यदि अण्डाको पहिले सृष्टि भएको भए के यसलाई कोरल्नको लागि कुखुरा चाहिने थिएन र? सिधै कुखुराको सृष्टि गर्नु थप सहज समाधान हो। यो तरिकाले कुखुराले अण्डा पार्न सक्थ्यो र यसभित्रका कुखुराहरूलाई कोरल्न सक्थ्यो र मानिसहरूले खानको लागि कुखुरा पाउँथे। कति सजिलो! परमेश्वरले गर्नुहुने कार्यहरू कति सफा र स्वच्छ छन्, बिल्कुलै जटिल छैनन्। अण्डा कहाँबाट उत्पत्ति भयो? यो कुखुराबाट आउँछ। कुखुरा बिना कुनै पनि अण्डा हुन सक्दैन। परमेश्वरले सृष्टि गर्नुभएको कुरा सजीव वस्तु हो। मानव जाति विवेकहीन र हास्यास्पद छ, जो सधैँ यस्ता साधारण कुराहरूमा अल्झिरहन्छ र हास्यास्पद भ्रमहरूमा पुग्छ। मानिस कस्तो बच्चा जस्तो छ। अण्डा र कुखुराको सम्बन्ध स्पष्ट छ। कुखुराको पहिले उत्पत्ति भएको हो। यो नै सबैभन्दा सही व्याख्या हो। यो नै यसलाई बुझ्ने सबैभन्दा सही तरिका हो र यो नै सबैभन्दा सही जवाफ हो। यो नै सही हो। हामीले भर्खरै कुन कुन विषयहरूमा छलफल गर्यौं? हामीले मानव जाति बसोबास गर्ने वातावरण र परमेश्वरले त्यो वातावरणको लागि जे गर्नुभयो र उहाँले जे जस्तो तयारी गर्नुभयो सो बारेमा कुरा गर्दै छलफल सुरु गर्यौं। हामीले उहाँले के व्यवस्थित गर्नुभयो, परमेश्वरले मानव जातिको लागि तयार गर्नुभएका सृष्टिका वस्तुहरू बीचको सम्बन्ध र परमेश्वरले आफूले सृष्टि गर्नुभएका यी कुराहरूले मानव जातिलाई हानि गर्नबाट रोक्न यी सम्बन्धहरूलाई कसरी व्यवस्थित गर्नुभयो भन्ने विषयमा छलफल गर्यौं। परमेश्वरले उहाँको सृष्टिभित्र भएका विभिन्न कारक तत्त्वहरूबाट मानव जातिको वातावरणमा हुन सक्ने हानिलाई न्यूनीकरण गर्नुभयो, जसले सबै कुराहरूलाई आफ्नो उच्चतम उद्देश्य पूरा गर्न र मानव जातिलाई लाभदायक तत्त्वहरू सहितको उपयोगी वातावरण निर्माण गर्नमा मद्दत गर्छ र यसबाट मानव जाति यस्तो वातावरणमा अनुकूलन गर्न र जीवन र प्रजननको चक्रलाई लगातार जारी राख्न सक्षम बन्छ। अर्को कुरा, हामीले मानव शरीरलाई आवश्यक पर्ने खाना, मानव जातिको दैनिक खाद्य र पेय पदार्थको बारेमा कुरा गर्यौं। यो मानव जाति बाँच्नको लागि आवश्यक पर्ने अवस्था पनि हो। भन्नुको मतलब, मानव शरीर सास फेरेर मात्र घाम, हावा वा उपयुक्त तापक्रमहरूले मात्र बाँच्न सक्दैन। मानव जातिले आफ्नो पेट पनि भर्न आवश्यक हुन्छ र परमेश्वरले कुनै कुराको पनि नजरअन्दाज नगरी तिनीहरूले पेट भर्न सक्ने वस्तुहरूको स्रोत तयार पार्नुभयो र तिनीहरू नै मानव जातिको खानाको स्रोत हुन्। जब तैँले यस्तो प्रशस्त र यथेष्ट उत्पादन मानव जातिको खाद्य र पेय पदार्थको स्रोत देखेको हुन्छस्, के तँ परमेश्वर नै मानव जाति र उहाँको सृष्टिका सबै वस्तुहरूको लागि आपूर्तिको स्रोत हुनुहुन्छ भनेर भन्न सक्छस्? यदि सृष्टिको समयमा परमेश्वरले निश्चित संख्यामा रुखहरू वा घाँस वा कुनै पनि संख्यामा अन्य जीवित वस्तुहरू सृष्टि गर्नु भएको भए र यदि यी विभिन्न जीवित वस्तुहरू र बिरुवाहरू गाई र भेडाले खानको लागि वा वनघोडा, मृग र अन्य विभिन्न प्रकारका जनावरहरूले खानको लागि मात्र भएको भए र यसै गरी सिंहहरूले वनघोडा र मृग जस्ता जन्तुहरू र बाघहरूले भेडा र सुँगुर जस्ता जन्तुहरू खान्थे भने
तर मानवको लागि खानलाई उपयुक्त कुरा एउटा पनि नभएको भए के त्यसले काम गर्थ्यो त? त्यसले काम गर्दैनथ्यो। मानव जाति धेरै समयसम्म बाँच्न सक्षम हुँदैनथ्यो। मानवले पातहरू मात्र खाने भएको भए के हुन्थ्यो? के त्यसले काम गर्थ्यो त? के मानिसले भेडाको लागि बनेको घाँस खान सक्थ्यो? तिनीहरूले थोरै खाएका भए त यसले हानि गर्दैनथ्यो होला। तर यदि तिनीहरूले यस्तो कुरा लामो समयसम्म खाएको भए तिनीहरूको पेटले यसलाई सहन सक्दैनथ्यो र मानिसहरू लामो समयसम्म बाँच्दैनथे। यसमा यस्ता कुराहरू पनि छन् जुन जनावरहरूले खान सक्छन्, तर मानवहरूका लागि ती विषालु छन्। जनावरहरूले तिनीहरूलाई कुनै पनि नराम्रो परिणाम बिना नै खान सक्छन्, तर ती कुरा मानवहरूको लागि त्यस्तै हुँदैनन्। भन्नुको मतलब परमेश्वरले मानव जातिको सृष्टि गर्नुभयो, त्यसैले परमेश्वरलाई नै सबैभन्दा उत्तम रूपमा मानव शरीरको सिद्धान्त र संरचनाका साथै मानवलाई के आवश्यक हुन्छ भन्ने ज्ञान छ। परमेश्वरलाई शरीरको संरचना र यसभित्रका विभिन्न तत्त्वहरू, यसका आवश्यकताहरू र यसका आन्तरिक अङ्गहरूका कार्यहरू र तिनीहरूले विभिन्न पदार्थहरू कसरी सोच्छन्, हटाउँछन् र पचाउँछन् भन्ने कुरा सबैभन्दा स्पष्ट रूपमा थाहा छ। मानवलाई यो कुरा थाहा हुँदैन। कहिलेकाहीँ तिनीहरूले अति लापरवाहीपूर्वक खान्छन् वा लापरवाहीपूर्वक स्वहेरचाह गर्छन्, जसको ज्यादा मात्राले केवल असन्तुलन गराउँछ। यदि तैँले परमेश्वरले तेरो लागि तयार गर्नुभएका कुराहरू साधारण तरिकाले खाइस् वा उपभोग गरिस् भने तँमा कुनै पनि स्वास्थ्य समस्या हुने छैन। यदि तैँले कहिलेकाहीँ खराब मनस्थितिको अनुभव गरिस् वा तँमा रक्तगतिहीनता भएमा समेत यसले कुनै समस्या पार्ने छैन। तैँले निश्चित प्रकारका वनस्पति मात्र खानु आवश्यक हुन्छ र गतिरोध हट्नेछ। परमेश्वरले यी सबै कुराहरूको लागि तयारी गर्नुभएको छ। त्यसैले परमेश्वरको नजरमा मानव जाति अन्य सबै जीवित वस्तुहरू भन्दा धेरै माथिको हो। परमेश्वरले प्रत्येक प्रकारको वनस्पतिको लागि वातावरण तयार गर्नुभयो र उहाँले प्रत्येक प्रकारको जनावरको लागि खाना र वातावरण तयार गर्नुभयो। तर मानव जातिलाई वातावरण सम्बन्धी सबैभन्दा कठोर आवश्यकता हुन्छ र ती आवश्यकताहरूलाई नजरअन्दाज गर्न सकिँदैन। यदि तिनीहरूलाई नजरअन्दाज गरिएको भए मानव जाति सामान्य तवरमा निरन्तर विकसित हुन, बाँच्न र प्रजनन गर्न सक्षम हुँदैनथ्यो। यो कुरा हृदयदेखि नै सबैभन्दा राम्रोसँग थाहा हुने परमेश्वर नै हुनुहुन्छ। जब परमेश्वरले यो काम गर्नुभयो, उहाँले अन्य कुनै पनि कुरामा भन्दा यसमा बढी महत्त्व दिनुभयो। सम्भवतः तैँले आफूले देख्ने र जीवनमा आनन्द लिने कुनै कुरा वा तँसँग जन्मदेखि भएका तैँले देख्ने र आनन्द लिने केही मामुली कुराहरूको महत्त्व अनुभूत गर्न तँ सक्षम छैनस् होला। तर परमेश्वरले तेरो लागि वर्षौं पहिले नै वा गोप्य रूपमा तयारीहरू गरिसक्नु भएको छ। सम्भव भएको सबैभन्दा बढी हदसम्म परमेश्वरले मानव जातिको लागि प्रतिकूल वा मानव शरीरमा हानि गर्न सक्ने सबै नकारात्मक तत्त्वहरूलाई हटाउनु भएको वा साम्य पार्नु भएको छ। यसले के देखाउँछ त? के यसले उक्त समयमा परमेश्वरले मानव जातिलाई बनाउनु हुँदा उनीहरूप्रति रहेको उहाँको मनोवृत्तिलाई देखाउँछ? त्यो मनोवृत्ति के थियो?
परमेश्वरको मनोवृत्ति सावधान र इमान्दार प्रकृतिको थियो र यसले उहाँको बाहेक अरू कुनै पनि शत्रुबल वा बाह्य कारक वा अवस्थाहरूद्वारा हुने हस्तक्षेप सहन गर्दैनथ्यो। यसमा उक्त समय मानव जातिलाई सृष्टि गर्ने र व्यवस्थित गर्ने परमेश्वरको मनोवृत्ति देख्न सकिन्छ। अनि परमेश्वरको मनोवृत्ति चाहिँ के हो त? बाँच्नको लागि वातावरण र मानव जातिले आनन्द लिने जीवनका साथै तिनीहरूको दैनिक खाद्य तथा पेय पदार्थ र दैनिक आवश्यकताहरू मार्फत हामीले मानव जातिप्रति परमेश्वरको उत्तरदायित्वको मनोवृत्ति देख्न सक्छौं, जुन उहाँले मानिसको सृष्टि गर्नु भएदेखि नै कायम गर्दै आउनु भएको छ। यसको साथै उक्त समयमा मानव जातिलाई बचाउने उहाँको दृढ संकल्प पनि देख्न सक्छौं। के यी वस्तुहरूमा परमेश्वरको आधिकारिकता देख्न सकिने किसिमको छ? अनि उहाँको अद्भुतता नि, उहाँको अथाहपन, उहाँको सर्वशक्तिमानता। परमेश्वरले सबै मानव जातिको लागि आवश्यक कुराहरू प्रदान गर्न साथै उहाँको सृष्टिका सबै थोकलाई भरण पोषण गर्नको लागि आफ्नो बुद्धिमान र सर्वशक्तिमान शैली प्रयोग गर्नुहुन्छ। अब मैले तँलाई धेरै कुरा भनिसकेको छु। के तँ भन्न सक्छस् कि सबै थोकका लागि जीवनको स्रोत परमेश्वर नै हुनुहुन्छ? सक्छु। त्यो निश्चय नै हो। के तँलाई कुनै शङ्का छ? छैन। सबै कुराको लागि परमेश्वरले गर्नुभएको प्रावधान नै सबै कुराहरूको लागि जीवनको स्रोत उहाँ नै हुनुहुन्छ भन्ने देखाउन पर्याप्त छ। किनभने सबै थोकलाई अस्तित्वमा रहन, जीवन जिउन, प्रजनन गर्न र निरन्तर रूपमा अघि बढिरहन सक्षम पार्ने उक्त प्रावधानको स्रोत उहाँ नै हुनुहुन्छ र परमेश्वर स्वयं बाहेक अरू कुनै पनि स्रोत विद्यमान छैन। परमेश्वरले सबै थोकका सबै आवश्यकता र मानव जातिका पनि सबै आवश्यकता पूरा गर्नुहुन्छ, चाहे ती मानिसहरूका सबैभन्दा आधारभूत वातावरणीय आवश्यकताहरू हुन्, चाहे उनीहरूका दैनिक जीवनका आवश्यकताहरू हुन्, वा चाहे उहाँले मानिसहरूका आत्मालाई प्रदान गर्नुहुने सत्यताका आवश्यकता नै हुन्। हरेक प्रकारले परमेश्वरको पहिचान र उहाँको हैसियत मानव जातिको लागि ठूलो महत्वको हुन्छ। सबै थोकका लागि जीवनको स्रोत परमेश्वर मात्र हुनुहुन्छ। भन्नुको मतलब परमेश्वर नै यो संसार अर्थात् मानिसले देख्न र अनुभव गर्न सक्ने यो संसारका शासक, मालिक र प्रदायक हुनुहुन्छ। मानव जातिको लागि के यो परमेश्वरको पहिचान होइन र? यसमा कुनै पनि झुटो कुरा छैन। त्यसैले जब तैँले आकाशमा चराहरू उडिरहेको देख्छस्, तँलाई थाहा हुनुपर्छ कि परमेश्वरले उड्न सक्ने सबै कुराको सृष्टि गर्नुभयो। त्यसै गरी पानीमा पौडने जीवित वस्तुहरू पनि छन् र तिनीहरूको बाँच्ने आफ्नै तरिका हुन्छ। माटोमा बाँच्ने बिरुवाहरूले वसन्तमा कोपिला र मुना हाल्छन्, त्यसपछि फल लाग्छ र शरदमा पातहरू झर्न थाल्छन् र शिशिरमा ती बिरुवाहरूले जाडो छिचोल्ने तयारी गर्दा तिनीहरूका सबै पात झरिसकेका हुन्छन्। यो नै तिनीहरूको बाँच्ने तरिका हो। परमेश्वरले सबै थोक सृष्टि गर्नुभयो र हरेक वस्तु भिन्न स्वरूप र भिन्न तरिकामा बाँच्छ र हरेकले बाँच्ने कुरामा आफ्नो जीवन शक्ति र स्वरूप प्रदर्शन गर्न विभिन्न तरिकाहरू प्रयोग गर्छ। विभिन्न वस्तुहरू जे जसरी बाँच्दै रहे पनि तिनीहरू सबै परमेश्वरको नियम अन्तर्गत हुन्छन्। परमेश्वरले जीवनका सबै विभिन्न स्वरूप
र जीवित वस्तुहरूमाथि शासन गर्नुको उद्देश्य के हो त? के यो मानव जातिको जीवनको लागि हो? उहाँले जीवनका सबै नियमहरू नियन्त्रण गर्नुहुन्छ र यो सबै मानव जातिको जीवन अस्तित्वको लागि गर्नुहुन्छ। यसले परमेश्वरको लागि मानव जातिको जीवन कति महत्त्वपूर्ण छ भनी देखाउँछ। मानव जातिको सामान्य तवरमा बाँच्ने र प्रजनन गर्ने क्षमता परमेश्वरको लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसकारण परमेश्वरले मानव जाति र उहाँको सृष्टिका सबै थोकको लागि निरन्तर आवश्यक कुराहरू प्रदान गरिरहनु भएको छ। उहाँले सबै थोकलाई विभिन्न तरिकाले र सबै थोकको जीवन अस्तित्व कायम हुने गरी आवश्यक कुराहरू प्रदान गर्नुहुन्छ। उहाँले मानवताको साधारण जीवन अस्तित्व कायम गर्दै मानव जातिलाई निरन्तर अघि बढ्न सक्षम बनाउनुहुन्छ। यो आजको हाम्रो संगतिका दुई पक्षहरू हुन्। यी दुई पक्षहरू के हुन् त? बृहत् दृष्टिकोणबाट परमेश्वरले वातावरणको सृष्टि गर्नुभयो जसमा मानिस बाँच्छ। यो पहिलो पक्ष हो। अनि परमेश्वरले मानव जातिको लागि आवश्यक पर्ने र उसले हेर्न र छुन सक्ने भौतिक वस्तुहरू पनि तयार गर्नुभयो। हामीले हाम्रो मुख्य विषयलाई यी दुई पक्षहरू मार्फत संगति गरेका छौं। हाम्रो मुख्य विषय के हो त? सबै थोकका लागि जीवनको स्रोत परमेश्वर नै हुनुहुन्छ। अब तँलाई यो विषयको मेरो संगतिमा किन यति धेरै विषयहरू छन् भन्ने बारेमा केही बुझाइ भएको हुनुपर्छ। के यसमा मुख्य विषयसँग असम्बन्धित कुनै छलफल भएको छ त? बिल्कुलै छैन। सायद यी कुराहरू सुनिसकेपछि तिमीहरू मध्ये केहीले केही बुझाइ हासिल गरेका छौ र अहिले यी वचनहरू वजनदार र एकदमै महत्त्वपूर्ण भएको महसुस गर्छौ होला। तर अन्यसँग भने केही शाब्दिक बोध मात्र हुन सक्छ र उनीहरूले यी वचनहरू आफैमा महत्त्वपूर्ण नभएको महसुस गर्न सक्छन्। हालको क्षणमा तिमीहरूले यसलाई जे जसरी बुझेको भए तापनि जब तिमीहरूको अनुभव कुनै निश्चित दिनमा आइपुग्छ, जब तिमीहरूको बुझाइ कुनै निश्चित बिन्दुमा पुग्छ, अर्थात् जब परमेश्वरका कार्यहरू र परमेश्वर स्वयंको बारेमा तिमीहरूको ज्ञान निश्चित स्तरमा पुग्छ, तब तिमीहरूले परमेश्वरका कार्यहरूको बारेमा गहन र सच्चा साक्षी दिन आफ्नै शब्दहरू प्रयोग गर्नेछौ र ती शब्दहरू व्यावहारिक हुनेछन्। मलाई लाग्छ तिमीहरूको हालको बुझाइ अझै काफी सतही र शाब्दिक छ, तर मेरो संगतिका यी दुई पक्षहरू सुनिसकेपछि के तिमीहरूले कम्तीमा पनि परमेश्वरले मानव जातिको लागि आवश्यक कुराहरू प्रदान गर्न कस्ता विधिहरू प्रयोग गर्नुहुन्छ वा परमेश्वरले मानव जातिलाई के कस्ता कुराहरू प्रदान गर्नुहुन्छ भनेर पहिचान गर्न सक्छौ? के तिमीहरूसँग आधारभूत अवधारणा, आधारभूत बुझाइ छ? तर के मैले संगति गरेका यी दुई पक्षहरू बाइबलसँग सम्बन्धित छन्? के तिनीहरू राज्यको युगमा हुने परमेश्वरको न्याय र सजायसँग सम्बन्धित छन्? छैनन्। त्यसो भए मैले किन तिनीहरूको बारेमा संगति गरे त? के यो मानिसहरूले परमेश्वरलाई चिन्नको लागि ती कुराहरू बुझ्नै पर्ने भएकोले हो? हो। यी कुराहरूको बारेमा जान्नु एकदमै आवश्यक छ र यी कुराहरूलाई बुझ्नु पनि एकदमै जरुरी छ। तैँले परमेश्वरलाई उहाँको सम्पूर्णतामा बुझ्न खोज्दा आफूलाई बाइबलमा सीमित
नगर र आफूलाई परमेश्वरले मानिसमाथि गर्नुहुने न्याय र सजायमा सीमित नगर। मैले यो भन्नुको उद्देश्य के हो? परमेश्वर केवल उहाँले चुन्नु भएका मानिसहरूको मात्र परमेश्वर हुनुहुन्न भनेर मानिसहरूलाई थाहा दिनु हो। तैँले हाल परमेश्वरलाई पछ्याउँछस् र उहाँ तेरो परमेश्वर हुनुहुन्छ, तर के उहाँलाई नपछ्याउनेहरूको पनि उहाँ परमेश्वर हुनुहुन्छ त? के परमेश्वर उहाँलाई नपछ्याउने सबै मानिसहरूको परमेश्वर हुनुहुन्छ? के परमेश्वर सबै थोकको परमेश्वर हुनुहुन्छ? हुनुहुन्छ। त्यसो भए के परमेश्वरका काम कारबाहीहरूको दायरा केवल उहाँलाई पछ्याउनेहरूमा मात्र सीमित हुन्छ त? होइन। उहाँका काम कारबाहीहरूको दायरा के हो त? सबैभन्दा सानो स्तरमा उहाँका काम कारबाहीहरूको दायराले सबै मानव जाति र सृष्टिका सबै कुराहरू समेट्छ। उच्चतम स्तरमा यसले सम्पूर्ण ब्रह्माण्ड समेट्छ जुन मानिसहरूले देख्न सक्दैनन्। त्यसैले हामीले भन्न सक्छौं कि परमेश्वरले सबै मानव जाति माझ आफ्ना काम कारबाही गर्नुहुन्छ र यो कुरा मानिसलाई परमेश्वर स्वयंको बारेमा सम्पूर्ण रूपमा जान्न दिन काफी हुन्छ। यदि तँ परमेश्वरलाई चिन्न, उहाँको बारेमा साँचो रूपमा जान्न, उहाँलाई साँचो रूपमा बुझ्न चाहन्छस् भने आफूलाई केवल परमेश्वरको कार्यका 3 चरणहरूमा वा उहाँले विगतमा गर्नुभएका कार्यका कथाहरूमा सीमित नगर। यदि तैँले उहाँलाई त्यो तरिकाले जान्न चाहन्छस् भने तैँले परमेश्वरमाथि सीमितता लगाउँदैछस्, उहाँलाई नियन्त्रण गर्दैछस्। तैँले परमेश्वरलाई एकदमै सानो केही कुराको रूपमा हेर्दैछस्। त्यसो गर्नाले मानिसहरूलाई कसरी प्रभाव पर्न सक्छ? तँ कहिल्यै पनि परमेश्वरको अद्भुतता वा सर्वोच्चता जान्न सक्षम हुने छैनस्। न त उहाँको शक्ति र सर्वशक्तिमानता र उहाँको अख्तियारको क्षेत्रको बारेमा नै जान्न सक्नेछस्। यस्तो बुझाइले परमेश्वर नै सबै थोकको शासक हुनुहुन्छ भन्ने तथ्यलाई स्वीकार्ने तेरो क्षमताका साथै परमेश्वरको साँचो परिचय र हैसियत सम्बन्धी तेरो ज्ञानलाई प्रभावित तुल्याउनेछ। अर्को शब्दमा, यदि परमेश्वर सम्बन्धी तेरो बुझाइको दायरा सीमित भएमा तैँले प्राप्त गर्न सक्ने कुरा पनि सीमित नै हुन्छ। त्यस कारणले गर्दा तैँले आफ्नो दायरा फराकिलो पार्नुपर्छ र आफ्ना क्षितिजहरू विस्तार गर्नुपर्छ। तैँले यो कुरालाई सम्पूर्ण रूपमा बुझ्ने कोसिस गर्नुपर्छ। परमेश्वरको कार्यको दायरा, उहाँको व्यवस्थापन, उहाँको शासन अनि उहाँले व्यवस्थापन र शासन गर्नुहुने सबै कुराहरू, यी कुराहरू मार्फत तैँले परमेश्वरका कार्यहरूको बारेमा बुझ्न सक्नुपर्छ। यस्तो बुझाइ भएमा तैँले थाहै नपाई परमेश्वरले सबै थोकमाथि शासन गर्नुहुन्छ, तिनीहरूको व्यवस्थापन गर्नुहुन्छ र तिनीहरूलाई आवश्यक कुराहरू प्रदान गर्नुहुन्छ भन्ने कुरा महसुस गर्नेछस् र तैँले आफू पनि यी सबै थोकको एक हिस्सा र एक सदस्य भएको पनि साँचो रूपले महसुस गर्नेछस्। परमेश्वरले सबै थोकका लागि आवश्यक कुराहरू प्रदान गर्नुहुने भएकोले तैँले पनि परमेश्वरको शासन र प्रावधान स्वीकार गरिरहेको छस्। यो एक तथ्य हो जसलाई कसैले पनि नकार्न सक्दैन। सबै थोक परमेश्वरको शासन अन्तर्गत आफ्नै नियमहरूको अधीनमा हुन्छन् र परमेश्वरको शासन अन्तर्गत सबै थोकसँग बाँच्नको लागि आफ्नै नियमहरू हुन्छन्। मानव जातिको नियति र आवश्यकताहरू पनि परमेश्वरको शासन र प्रावधानसँग बाँधिएका हुन्छन्।
त्यस कारणले गर्दा नै परमेश्वरको प्रभुत्व र शासन अन्तर्गत मानव जाति र सबै थोक अन्तर सम्बन्धित, अन्तर्निर्भर र अन्तर्जडित हुन्छन्। यो नै परमेश्वरले सबै थोक सृष्टि गर्नुको उद्देश्य र महत्व हो।